पर्वतका नदीबाट अवैध रूपमा नदीजन्य सामग्री तस्कर गर्ने क्रम बढेको छ। असार साउन र भदौ महिनामा नदी उत्खननमा रोक लगाएको भए पनि अवैध रूपमा थुपारेर असोज लाग्ने बित्तिकै तस्करी हुने क्रम सुरु भएको हो। खोला र वन क्षेत्रमा भइरहेको अवैध उत्खननबारे प्रशासन र जिल्ला समन्वय समितिको ध्यान आकर्षण गराउँदा समेत सुनवाई नभएको अभियन्ताहरूले बताएका छन्। मर्स्याङदी खोलो, मल्याङदी खोलो, यताका दमुवा खोला हुन्, यी सबै सबै यो दोहनको ठुलो दुष्चक्रमा चाहिँ यहाँ मनोमानी यो काम भइरहेको छ। यो अनुगमन गर्ने निकाय मौन छ, मिलेमतुमा छ, यो नेक्ससबाट लाभ यो कसले लिइरहेको छ, यो प्रश्नमा हामीले पटक पटक जिल्ला प्रशासनमा गएर ताकेता गर्छौँ, समन्वयलाई गर्छौँ, स्थानीय तहलाई खबर गर्छौँ, वडामा गर्छौँ, कोही जवाबदेही छैन। उजुरी धरी लिन मान्दैन, उल्टो होइन बोल्ने लेख्नेहरूलाई धम्काउने, तर्साउने र मनोमल गिराउने, आफ्नो प्रतिरक्षाका लागि कुतर्क गर्ने यो काम भइरहेको छ। यो एकदमै निन्दनीय छ, खेदजन्य छ। जिल्लाका नियमनकारी भूमिका कमजोर हुँदा करोडौँ राजस्वमा व्यक्तिले फाइदा लिएको जिल्ला समन्वय समितिले पनि स्वीकार गरेको छ। तपाईँहरूको चाहिँ कालीकण्डकै बाहेक चाहिँ कुनै नदी नालाहरू अथवा खोलाहरू खोल्साहरू चाहिँ म के अरे यो ढुङ्गाकिटी बालुवाको चाहिँ त्यस्तो सम्भावना ठाउँ छ भने त्यसलाई प्रारम्भिक चाहिँ प्रारम्भिक चाहिँ तपाईँको आइए गर्ने एउटा चाहिँ प्रावधान मिलाएर अब त्यो राम्रो छ कि छैन, कस्तो छ, कति क्वालिटी निस्किन सक्छ, कति क्वालिटी निकाल्दाखेरि हुन्छ भन्ने हिसाबले तपाईँहरूले यसो यो थालनी गर्नुहोस् है भनेर हामीले पठाइएको छ। त्यो थालनी चाहिँ केही साथीहरूले गर्न चाहिँ खोज्नुभएको छ, आज त्यसलाई चाहिँ 83 रुपियाँ लानुभएको होइन। स्थानीय स्रोत साधन चाहिँ कुनै अमूल व्यक्तिको हातमा यो डोको मैले स्वीकार नै पर्छ। कुस्मा नगरका विभिन्न ओडामा पुग्ने सडक र फलेवासका विभिन्न ओडा तहमा अहिले नदीजन्य सामग्रीको थुप्रो देखिन्छ। पर्वतमा कालीगण्डकी, मोदी, राप्ती, फाती, डोडारे, अमादी, मर्स्याङदीबाट नदीजन्य सामग्री निकाल्ने गरिएको छ।